एनएमबी बैंकको मोबाइल बैंकिङ एप्लिकेसन eNMB को लगइन पिन रिसेट गर्ने दुईवटा तरिका छन्। यो भन्दा अगाडिको भिडियोमा पहिलो तरिकाबाट eNMB को लगइन पिन रिसेट गरेर देखाएको थिए। यो भिडियोमा दोस्रो तरिकाबाट eNMB को लगइन पिन रिसेट गरेर देखाउने छु। त्यसका लागि आफ्नो मोबाइलमा eNMB एप्लिकेसनमा टच गरेर होल्ड गर्नु होला। त्यसपछि अनइन्स्टलमा टच गरिदिनु होला। डु यु वान्ट टु अनइन्स्टल दिस एप भनेको छ, ओकेमा टच गरिदिनुस्। यति गरिसकेपछि एप्लिकेसन अनइन्स्टल भएको छ। त्यसपछि गुगल प्ले स्टोर ओपन गर्नु होला। सर्च बक्समा eNMB टाइप गरेर सर्च गर्नु होला। यहाँनिर eNMB शो गरेको छ। राइट साइडमा इन्स्टलमा टच गरिदिनुस्। एप्लिकेसन सानो साइजको छ, एकैछिनमा इन्स्टल भइहाल्छ। एकैछिन वेट गर्नु होला। एप्लिकेसन इन्स्टल भइसकेको छ। ओपनमा टच गरिदिनुस्। अलाउमा टच गरिदिनुस्। यहाँ तलपट्टि आई हेभ अकाउन्ट एक्टिभेट eNMB मा टच गरिदिनुस्। एप्लिकेसन ल्याङ्ग्वेज सेलेक्ट गर्नको लागि यहाँनिर टच गरिदिनु होला। अब यसमा दुईवटा अप्सन छन्, इङ्ग्लिस र नेपाली। यदि तपाईले नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्न चाहनुहुन्छ भने गर्नु होला। मैले चाहिँ इङ्ग्लिस नै सेलेक्ट गरेको छु। त्यसपछि यहाँबाट प्रोफाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। अलरेडी प्रिमियम प्रोफाइल सेलेक्ट भएको छ। यसमा टच गर्नु होला। यसमा पनि दुईवटा अप्सन छन्, स्ट्यान्डर्ड प्रोफाइल र प्रिमियम प्रोफाइल। स्ट्यान्डर्ड प्रोफाइलमा यु क्यान भ्यू इन्फर्मेसन बट क्यान नट मेक एनी फाइनेन्शियल ट्रान्जेक्सन भनेको छ र प्रिमियम प्रोफाइलमा यु क्यान भ्यू इन्फर्मेसन एन्ड क्यान मेक एनी फाइनेन्शियल ट्रान्जेक्सन भनेको छ। यदि तपाईले स्ट्यान्डर्ड प्रोफाइल चुज गर्नुहुन्छ भनेदेखि तपाईले कुनै पनि फाइनेन्शियल ट्रान्जेक्सन गर्न सक्नुहुन्न। तपाईले आफ्नो अकाउन्टको इन्फर्मेसन हेर्न मात्रै सक्नुहुन्छ। र यदि प्रिमियम प्रोफाइल चुज गर्नुहुन्छ भनेदेखि तपाईले आफ्नो अकाउन्टको इन्फर्मेसन हेर्न पनि सक्नुहुन्छ र कुनै पनि फाइनेन्शियल ट्रान्जेक्सन गर्न पनि सक्नुहुन्छ। यदि तपाईलाई फाइनेन्शियल ट्रान्जेक्सन गर्नु छ भने प्रिमियम प्रोफाइल चुज गर्नु होला, होइन भने स्ट्यान्डर्ड प्रोफाइल चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रिमियम प्रोफाइल नै चुज गरेको छु। यहाँ रेजिडेन्समा टच गर्नु होला। त्यसपछि लोकल सेलेक्ट गरिदिनुस्। यसमा CIF नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईलाई आफ्नो CIF नम्बर थाहा छ भनेदेखि CIF नम्बर राखेर तलपट्टि नेक्स्टमा टच गरिदिनु होला। र यदि तपाईलाई आफ्नो CIF नम्बर थाहा छैन भनेदेखि यहाँनिर फाइन्ड CIF नम्बरमा टच गर्नु होला। त्यसपछि यहाँ आफ्नो बैंकको अकाउन्ट नम्बर राख्नु होला अनि तलपट्टि फाइन्डमा टच गरिदिनु होला। यति गरिसकेपछि बैंकमा रजिस्टर भएको मोबाइल नम्बरमा तपाईलाई एउटा मेसेज आउनेछ। मेसेज बक्स ओपन गर्नु होला। त्यहाँ तपाईले आफ्नो CIF नम्बर पाउनुहुनेछ। यहाँनिर CIF नम्बर आइसकेको छ। यसलाई कपी गर्नु होला वा कतै नोट गर्नु होला। त्यसपछि eNMB एप्लिकेसनमा जानु होला र यहाँनिर त्यो CIF नम्बर राख्नु होला। मैले आफ्नो CIF नम्बर राखिसकेको छु। CIF नम्बर राखिसकेपछि तल नेक्स्टमा टच गर्नु होला। अब यहाँबाट बैंकमा रजिस्टर भएको मोबाइल नम्बरबाट एउटा मेसेज पठाउनु पर्ने हुन्छ। त्यसका लागि यहाँ ओकेमा टच गर्नु होला। मेसेज अटोमेटिकल्ली जेनेरेट भइसकेको छ। यसलाई जस्तो छ त्यस्तै केही पनि नगरिकन बैंकमा रजिस्टर भएको नम्बरबाट सेन्ड गर्नु होला। मेरो 1 नम्बर सिम हो बैंकमा रजिस्टर भएको। मैले 1 नम्बर सिमबाट मेसेज सेन्ड गरेको छु। तपाईले पनि आफ्नो बैंकमा रजिस्टर भएको सिमबाट मेसेज सेन्ड गर्नु होला। सेन्डमा टच गरिदिनुस्। त्यसपछि एउटा ओटीपी कोड आउनेछ। आफ्नो मेसेज बक्स चेक गर्नु होला। यहाँ एउटा ओटीपी कोड आएको छ। ओटीपी कोडलाई कपी गर्नुस् वा कतै नोट गर्नुस्। त्यसपछि ब्याक जानु होला। ओटीपी कोडलाई यहाँनिर राख्नु होला। ओटीपी कोड एक्सेप्ट भएको छ। यहाँ बायोमेट्रिक सेटअप गर्न भनेको छ। यसलाई पछि पनि गर्न सकिन्छ। अहिले चाहिँ मैले यसलाई मेबी लेटर गरिदिन्छु। अब यो सेक्सनमा लगइन पिन क्रिएट गर्नुपर्ने हुन्छ। 6 डिजिटको लगइन पिन क्रिएट गर्नु होला। तर 1 2 3 4 5 6 जस्तो इजी पिन क्रिएट नगर्नु होला भनेको छ। तलपट्टि कन्फर्म पिन भनेको छ। यहाँ पनि सेम पिन राख्नु होला। त्यसपछि तल रजिस्टरमा टच गरिदिनुस्। लगइन पिन क्रिएसन सक्सेसफुल भनेको छ। लगइन पिन क्रिएट भइसकेको छ। अब ट्रान्जेक्सन पिन क्रिएट गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन क्रिएट गर्नको लागि माथिपट्टि इन्टर टी पिन भनेको ठाउँमा टच गर्नु होला। 6 डिजिटको ट्रान्जेक्सन पिन क्रिएट गर्नु होला। त्यसपछि तलपट्टि रिइन्टर टी पिन भनेको छ। यहाँ पनि सेम पिन टाइप गर्नु होला। तलपट्टि नेक्स्टमा टच गरिदिनुस्। मैले प्रिमियम प्रोफाइल सेलेक्ट गरेको थिएँ, त्यसैले यहाँनिर यु आर अ प्रिमियम कस्टमर भनेको छ। तलपट्टि लगइनमा टच गरिदिनुस्। यसलाई स्किप गरिदिनुस्। यसमा भर्खर क्रिएट गरेको 6 डिजिटको लगइन पिन राख्नु होला। यति गरिसकेपछि हाम्रो eNMB एप्लिकेसनको लगइन पिन र ट्रान्जेक्सन पिन सक्सेसफुली रिसेट भएको छ। भिडियो मन परेको भए भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।